यातायात मन्त्रालयले गएको मंसिर एक गतेदेखि जुन जुन प्रदेशको नामहरू टुङ्गिएको छ ती प्रदेशको यातायात कार्यालयमा दर्ता भएका सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट लागू गर्ने निर्णय गरायो। त्यो निर्णय कार्यान्वयन हुन सकेन, किन हुन सकेन भनेर समीक्षा गरेर सच्याउनु पर्ने कुरा सच्याउनु पर्ने ठाउँमा यातायात मन्त्रालयले सजिलो तर गलत बाटो सुनाएको छ। त्यो भनेको दण्ड जरिवानाको डर देखाएर नागरिकहरूलाई तर्साउने। गएको शुक्रबार राजपत्रमा एउटा सूचना प्रकाशित भयो जसले के भन्छ भने गण्डकी र बागमतीको केही कार्यालयहरूमा दर्ता भएका सवारी साधनहरूले असार मसान्तभित्रमा इम्पोर्ट नम्बर प्लेट लिएनन् भने श्रावण एक गतिदेखि सवारी यातायात व्यवस्था ऐन बमोजिम कारवाही हुन्छ। अर्थात् श्रावण एक गतिभित्रमा बागमती प्रदेश र गण्डकी प्रदेशमा चल्ने सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट लागू भइसकेको हुनुपर्छ। मङ्सिर एक गतिदेखि नामाकरण टुङ्गिएको प्रदेशहरूमा गर्ने भनेको काम सम्बन्धित कार्यालयले गरेन, यातायात विभागको महानिर्देशक यसो भन्नुहुन्छ। त्यसो भएदेखि जुन कार्यालयले गरेन ताकेता त्यो कार्यालयमा गर्ने हो कि नागरिकलाई तर्साउने? बङ्गलादेश र अमेरिकाको जोइन्ट भेन्चर कम्पनीले यो ठेक्का लियो। यो ठेक्कामा भनेअनुसार अबको 16 महिनाभित्रमा बाँकी रहेको सवारी साधनहरूमा टुङ्ग्याइनुपर्छ, प्लेट जडान गर्ने काम नभए आर्थिक दायित्व बिहोर्नुपर्छ सरकारले। सरकारले भनेको समयमा भनेको काम गर्न नसक्दाखेरि आर्थिक दायित्व बिहोर्नुपर्छ भने कमी कमजोरी जसले गर्यो त्यसले सजाय प्राप्त गर्ने हो कि? यसको दुःख नागरिकले पाउने हो। अबको 15 महिनामा 25 लाख सवारी साधनमा जोड्ने भनेको छ, दिनको 5,500 कसरी सम्भव छ? दुईवटा तिनवटा कार्यालय राष्ट्रिय परिचय पत्र लिँदै गर्दा नागरिकले चाहिँ शास्ति बिहोर्नु पर्यो सम्मानित सभा महोदय, त्योभन्दा अत्यन्त बढी शास्ति बिहोर्नुपर्छ, दिनरात नभनिकन लाइन बस्नुपर्छ, अन्तिममा प्लेट पनि जडान हुँदैन। नागरिक सेवाग्राही जसले जडान गरेको छ उनीहरूको गुनासो छ यति महँगो पैसा तिरेर प्लेट लिएका छौँ, यसको गुणस्तर छैन, कहीँ कतै खल्टाखुल्टी पर्यो भने त्यो प्लेट खसेको छ, आवश्यक छ तर यसको कारण प्रभावकारी हुनुपर्छ। नागरिकहरूको प्रश्न छ, कम्पनीमाथि नै प्रश्न छ, जुन कम्पनीले ठेक्का पाएको छ कम्पनीमाथि प्रश्न छ, जुन प्रकृतिको सम्झौता भएको छ सम्झौतामाथि प्रश्न छ, देवनागरी लिपिमा किन भएन जबकि बङ्गलादेशमा भयो इजरायलमा भयो यो प्रश्न छ। यी तमाम प्रश्नहरू भएको बेलामा राज्यले नागरिकसँग संवाद गरेर विश्वासमा लिनुपर्ने ठाउँमा तयार गर्नुपर्ने पूर्वाधार तयार गरेको छैन। जुन जुन प्रदेशमा गर्ने भनेको छ कुनै प्रदेशमा हत्तो पत्तै छैन र यसले राष्ट्रिय सुरक्षाको लागि यसले मद्दत गर्छ भनेर भन्दै गर्दा त्यो राष्ट्रिय सुरक्षाको लागि खर्च गर्ने केही जिम्मेवारी राज्यको पनि होला नि त। यत्रो महँगो छिमेकी भारतसँग तुलना गर्यो अरू देशसँग तुलना गर्यो भने 5 गुणा 6 गुणा बढी पैसा लिएर त्यो पनि एक गतिभित्र गर्ने व्यवहार नभएदेखि देखाइदिन्छु भनेर जसरी धम्की दिएको छ धम्कीको यो भाषा गलत छ, यसलाई खारेज गर्नुपर्छ। सम्माननीय सभा महोदय म तत्काल सरकारसँग माग गर्न चाहन्छु यसको तत्काल पुनरावलोकन होस्, यसलाई सस्तो पनि बनाइयोस्, सबैभन्दा ठुलो कुरा नागरिकलाई शास्ति दिने काम नगरियोस्, यसलाई सजिलो बनाइयोस्, पूर्वाधार तयार गरियोस्, जनशक्ति थपियोस्, नागरिक जसले यसले त सस्तो गुणस्तरको पाउनु पर्यो, जसले सरकारलाई मद्दत गर्नुपर्नेछ उसलाई उल्टो दण्ड देखाएर एक तिमीले एक महिनाभित्र गर भन्ने कुरा असम्भव छ। त्यसले यो बेलामा म सरकारलाई फेरि अनुरोध गर्छु जबरजस्तीलाई बन्द गरियोस्, होइन भने नागरिकले अवज्ञा गर्छन् सरकारको मुख प्राप्त हुन्छ, त्योभन्दा पहिले यो निर्णयलाई पुनर्विचार गर्नुहोस् भन्ने माग गर्न चाहन्छु।